नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। गत जेठ 14 गते राति बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गराएको आरोपपछि राजीनामा दिएका तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सफाई पाएका छन्। सांसद लक्ष्मण लाल कर्णको नेतृत्वमा बनेको 11 सदस्यीय संसदीय विशेष समितिले अनधिकृत व्यक्ति प्रवेश र करका दर हेरफेर दुवै विषयमा शर्मालाई सफाई दिएको हो। 129 पेजको उक्त प्रतिवेदनले जेठ 14 गते राति अनधिकृत व्यक्तिले अर्थ मन्त्रालय प्रवेश गरेको नदेखिएको उल्लेख छ। प्रतिवेदनमा 1 बुँदे निष्कर्ष र 11 बुँदे सुझावहरू उल्लेख छन्। साथै एमालेका 4 सांसदहरूको फरक मतलाई पनि प्रतिवेदनमा स्थान दिइएको छ। निष्कर्षमा भनिएको छ, समितिले अर्थ मन्त्रालयका पदाधिकारीहरूसँग गरेका छलफल, अर्थ मन्त्रालयबाट प्राप्त जवाफ र कागजात, प्राप्त गरेका सीसीटीभी फुटेजको अध्ययन लगायत हालसम्म गरेका छानबिन र संकलन गरेका प्रमाणका आधारमा करका दर निर्धारणमा अनधिकृत व्यक्ति प्रवेश गरेको देखिएन। सो नदेखिएपछि करका दर हेरफेरमा अनधिकृत व्यक्तिको प्रभावको प्रसंग सान्दर्भिक रहँदैन। करका दरले अर्थतन्त्रमा पारेका प्रभावहरूको नियमित अध्ययन संसदको सम्बन्धित विषयगत समितिले गर्ने नै हुँदा त्यसतर्फ यस समितिले थप केही गर्नुपर्ने देखिएन। समितिको प्रतिवेदनको परिच्छेद 4 अन्तर्गत निष्कर्ष र सुझाव खण्डमा छानबिनबाट यस्तो निष्कर्ष निकालिएको उल्लेख छ। समितिले अर्थ मन्त्रालयका पदाधिकारीहरूसँग गरेका छलफल, अर्थ मन्त्रालयबाट जवाफ र कागजात प्राप्त गरेका सीसीटीभी फुटेजको अध्ययन लगायत हालसम्म समिति छानबिन र संकलन गरेका प्रमाणका आधारमा करका दर निर्धारणमा अनधिकृत व्यक्ति गरेको देखिएन। प्रतिवेदनमा भनिएको छ, सो नदेखिएपछि करका दर हेरफेरमा अनधिकृत व्यक्तिको प्रभावको पर सान्दर्भिक रहेन। करका दरले अर्थतन्त्रमा पारेका प्रभावहरूको नियमित अध्ययन संसदको सम्बन्धित विषयगत समितिले गर्ने नै हुँदा त्यसतर्फ यस समितिले थप केही गर्नुपर्ने देखिएन। यसैबीच चालू आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक बजेट निर्माणका अनधिकृत व्यक्तिको संलग्नता प्रकरणमा छानबिन गर्न गठित समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। समितिका सभापति लक्ष्मण लाल कर्णले शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गरेका हुन्। संसदीय विशेष छानबिन समितिको प्रतिवेदन पेश भएपछि प्रतिनिधि सभा बैठक भने स्थगित भएको छ। सभामुख अग्नि प्रसाद सापकोटाले आगामी मंगलबार बस्ने गरी प्रतिनिधि सभाको शुक्रबारको बैठक स्थगित गरेका हुन्। त्यसअघि 11 सदस्यीय संसदीय विशेष समितिले तयार पारेको प्रतिवेदन सभामुख सापकोटालाई बुझाइएको थियो। असार 22 गते गठन भएको समितिले झण्डै 17 दिनको अनुसन्धानपछि प्रतिवेदन तयार पारेको हो। बजेट भाषण गर्नु अगाडि जेठ 14 गते राति अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराई बजेटमा करका दर हेरफेर गरेको प्रकरणमा संसदीय समिति गठन भएको थियो। समितिको प्रतिवेदनमा भने प्रमुख प्रतिपक्षी दल एमालेका सदस्यहरूले भने असहमति जनाएका छन्। अर्थ मन्त्रालयका अधिकारीहरू जिम्मेवार रूपमा प्रस्तुत नभएको तथा सत्ता पक्षका सांसदहरूले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई जोगाउने गरी भूमिका खेलेको एमालेका सांसदहरूको भनाइ छ। बजेट निर्माणका क्रममा प्रवेश गरेका भनिएका अनधिकृत व्यक्ति रघुनाथ घिमिरे र तत्कालीन अर्थमन्त्री शर्माको कल डिटेल, घिमिरेको लोकेसन ट्रेस र पोलिग्राफ परीक्षण सहित बयान लिनुपर्ने एमाले सांसदहरूको माग थियो। प्रतिवेदनमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई क्लिन चिट दिएको भए पनि छानबिन अपुरो भएको भनेर समितिभित्रै असन्तुष्टि उब्जिएको थियो। प्रतिवेदनको निष्कर्षमा समितिका एमाले सांसदहरू सहमत छैनन्। उनीहरूले अर्थ मन्त्रालयले नै छानबिनमा असहयोग गरेको तथा सीसीटीभी फुटेजमा पनि त्यस रातका सबै दृश्यहरू नभएको भन्दै अर्थमन्त्रीलाई निर्दोष मान्न नसकिने बताएका थिए। उनीहरूको रायलाई पनि प्रतिवेदनमा समेटिएको छ। छानबिनका बेला पनि समितिमा विवाद भएको थियो। करको दर हेरफेरका विषयमा जिम्मेवार अधिकारीहरूले विरोधाभासपूर्ण बयान दिएका थिए। भन्सार र आन्तरिक राजस्व विभागका महानिर्देशकहरूको कुरा आपसमा बाँझिएपछि एमालेका सांसद प्रदीप गेवालीले प्रष्ट कुरा आउनुपर्ने बताएका थिए। छानबिनको सुरुदेखि नै समितिका सदस्यहरूबीच विभाजन रेखा देखिएको थियो। सत्ता पक्षबाट छानबिन समितिमा रहेका सदस्यहरू नरम तरिकाले प्रस्तुत भइरहेका थिए भने प्रतिपक्षबाट सदस्य बनेकाहरूले कडा रूपमा विरोध गर्दै आएका थिए। त्यसैले प्रतिवेदनको निष्कर्ष पनि विवादित नै आएको छ। संसदीय समितिले निकै मेहनत गरेको देखिए पनि यो छानबिन आफैमा पूर्ण हुन सकिन। सबैभन्दा सुरुमा त समितिमा यस्ता घटनाहरूको अनुसन्धान गर्ने दक्षता र अनुभव कसैसँग नहुनु नै मुख्य कमजोरी देखियो। संसदीय समितिका सदस्य सचिव बाहेक सबैजना राजनीतिक व्यक्ति हुन्। तर यो प्रकरण राजनीतिक मात्र होइन। समिति आफैले पनि छुट्टै विज्ञ टिम बनाएर छानबिनलाई प्रभावकारी बनाउन सक्थ्यो, तर सबै काम आफैले गर्न खोज्दा समिति चिप्लियो।
विवादको केन्द्रमा रहेका तत्कालीन अर्थमन्त्रीसँग बयानको औपचारिकता पूरा गरियो, तर त्यस दिनको उनको मोबाइल कल डिटेल्ससम्म हेर्न खोजिएन। समितिले घटनासँग जोडिएका मुख्य पात्रहरूकै बयान नलिनु अर्को कमजोरी हो। अर्थ मन्त्रालयमा घुसेको भनिएका पूर्व नासु रघुनाथ घिमिरे र भारतीय व्यापारीका व्यक्तिलाई खोज्ने र बयान लिने अत्यन्त आधारभूत काम पनि भएन। उनीहरूको पनि मोबाइल रेकर्डबाट धेरै कुराहरू थाहा हुन सक्थ्यो। समितिले अर्थ मन्त्रालयका उच्च अधिकारीहरूसँग बयान लिँदा पनि गम्भीर त्रुटि गर्यो। उनीहरूलाई एक्लै बयान लिनुपर्नेमा एकैपटक सबैलाई राखेर बयान लिँदा कोही पनि खुल्न सकेनन्। आफू फस्ने डरले सबैले घटनालाई एक स्वरमा अस्वीकार गरे, जबकि एक्लै बयान लिएको भए उनीहरूबाट केही न केही फुत्काउन सकिने सम्भावना थियो। साथै यस्तो मामलामा आरोपीसँग लिनका लागि चाहिने प्राविधिक क्षमता पनि समितिमा कसैसँग थिएन। त्यसैले उनीहरूले जे बोले त्यही उतार्ने काम भयो। अर्थ मन्त्रालयबाट डिलिट भएको सीसीटीभी फुटेज विधि विज्ञान प्रयोगशालाबाट रिकभर भएर आयो, तर त्यसका दृश्यहरू स्पष्ट थिएनन्। सत्तापक्षका सांसदहरूले दृश्य स्पष्ट नहुनुलाई नै प्रमाण नभेटिनु ठहर गरे। एमालेका सांसदहरूले रिकभर भएको फुटेजमा पनि सबै दृश्यहरू नभएको आशंका व्यक्त गरे, तर यो फुटेजलाई थप स्पष्ट बनाउन सकिने सम्भावनातर्फ कुनै पहल गरिएन। जे छ त्यसैलाई सदर गरिएको छ। यति मात्र होइन, सिंहदरबारको सीसीटीभी फुटेज डिलिट भएको भनेर गृहले चिठी लेख्यो, तर त्यसलाई रिकभर गर्न समितिले आवश्यक नै ठानेन। जबकि सिंहदरबारको फुटेजबाट पनि मध्यरातमा कसैको आवत जावत भए नभएको पत्ता लाग्न सक्यो। कानूनत रहनुपर्ने फुटेज डिलिट भएकोमा फुटेज राख्नुपर्ने सुझाव दिए पनि डिलिट गरेकोमा समितिले कसैलाई कारबाही गर्ने आँट गरेको देखिएन। समितिमा सत्तापक्षका सांसदहरू अर्थमन्त्रीलाई क्लिन चिट दिने योजनामा रहनु र प्रतिपक्षका सांसदहरू केही आलोचनात्मक भए पनि डटेर अडानमा नरहनुले समग्र अनुसन्धान अत्यन्तै फितलो मात्र होइन, यथेष्ट प्रमाणहरू यत्रतत्र रहे पनि नबटुलिएको जस्तो गरी बनाइएको छ। सबैभन्दा बलियो प्रमाण भनेकै सीसीटीभी फुटेज डिलिट गरिनु हो। विवादकै बीच अर्थ मन्त्रालयका सचिवले अर्थ मन्त्रालयबाट बिदा लिनु र अर्थमन्त्री शर्माले राजीनामा दिएपछि फेरि मन्त्रालयमा फर्किनु अर्को शंकाको प्रमाण हो। बजेटका दरमा अन्तिम समयमा देखिएको अस्वाभाविक करका दरको उथलपुथलले पनि बजेटमा छेडछाड भएको प्रमाण बोकिरहेका छन्। अर्को महत्त्वपूर्ण विषय, यदि बाहिरका अनधिकृत व्यक्तिको सहभागिता भएन भने जुन सीसीले बारको रूपमा बाहिरिया व्यक्तिको नाम सहित जेठ 14 मा भएका घटनाहरूको समाचार बाहिरिएको छ, बिना आधार, बिना प्रमाण र बिना स्रोत त्यो कसरी सम्भव छ? के लेखिएका सबै खबरहरू मात्र एक नाटकीय पटकथा मात्रै थिए त? फेरि पत्रकारहरूले समेत प्रमाण रहेको तर स्रोतको गोपनीयताका लागि प्रमाण दिन नसकिने भनेपछि बाहिरिया व्यक्तिको संलग्नता थिएन भनेर कसरी प्रतिवेदन लेखियो होला? अब संसदीय समितिले बकाइदा पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिएपछि माओवादीले भने जस्तै उनको फेरि अर्थमन्त्रीमा पुनस्थापना हुने ढोका खुलेको छ। सायद यसैले होला चुनावको मिति घोषणा गर्न प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई केही दिन रोकेका थिए। अब फेरि सत्ता गठबन्धनलाई बचाउन प्रचण्डको दबावमा संसदीय समितिले दिएको सफाईको आधारमा शर्मालाई नै अर्थमन्त्री नियुक्त गरियो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। बजेटका करका दर छेडछाडमा अनधिकृत व्यक्तिको संलग्नता नभएको र यसमा आरोप खेपिरहेका जनार्दन शर्मालाई संसदीय समितिले दिएको सफाई तपाईलाई कस्तो लाग्यो? समितिले प्रमाण खोज्न नचाहेको हो वा साँच्चै नभेटिएको हो? के फेरि शर्मा नै अब अर्थमन्त्री बन्लान्? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।